सिधापत्र अनलाइन टेलिभिजनको संरक्षण पथ कार्यक्रममा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम हामी लमै नगरपालिका वडा नम्बर 8 लमै बजारबाट लगभग 9.5 किलोमिटर पश्चिम आइसकेपछि हामी यो वडा नम्बर 8 मा पुग्दछौँ र वडा नम्बर 8 को टेङ्नैया बाबा गुफा मन्दिर भित्र के छ त त्यहाँ मन्दिर गुफा के छ अनि यसका अतिरिक्त त्यहाँ गरिएको गौशाला स्थापना र त्यहाँ भित्र पालिएका गाईहरूको अवस्था के कस्तो छ। टेङ्नैया बाबा गुफा मन्दिर लमै नगरपालिका 8 निमुखुट्टी देउखुरी दाङ मन्दिर जाने बाटो भनेर उल्लेख भएको छ र 4 किलोमिटर उत्तरतिर जानुपर्ने उल्लेख भएको छ र हामी त्यहाँ भित्र जाँदैछौँ र आजको संरक्षण पथ कार्यक्रममा हामी जस्ताको त्यस्तै कार्यक्रमहरू यहाँहरू समक्ष पस्किनेछौँ। दर्शकबिन यति बेला हामी टेङ्नैया बाबाको गुफा हेर्नका निमित्त जाँदैछौँ। हामीले यहाँहरूलाई जानकारी गरायौँ कि हामी राजमार्गबाट लगभग 4.5 किलोमिटर भित्र उत्तरतिर रहेको यो गुफा भनेका छौँ। यो कति छ राजमार्गबाट र यो गुफाको महत्त्व पनि हामी यहाँहरूलाई त्यहाँ पुगेपछि सारा दृश्यहरू दिने नै छौँ र त्योभन्दा पहिला यो बाटो कसरी बन्यो, कति छ निर्माण भएको र बीचबीचमा बाटोको अवस्था के कस्तो छ यो सम्बन्धी जानकारी दिनुहुन्छ हामीसित यति बेला शिवशक्ति बाख्रा विकास सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जनक पुडा हुनुहुन्छ। के छ यो बाटोको अवस्था र यो निर्माण भएको बाटो के कसरी बनाउनु भयो, कसको बजेट कसरी यसको निर्माण भएको छ। यो हाम्रो चाहिँ यो महेन्द्र राजमार्गदेखि ठ्याक्कै मन्दिर टेङ्नैया बाबा गुफा मन्दिरसम्म हाम्रो 4.5 किलोमिटर छ। अनि जो अहिले हामी यहाँ जो उभिएको छौँ हामी यस ठाउँमा ठ्याक्कै 1 किलोमिटर महेन्द्र राजमार्गदेखि 1 किलोमिटर छ। यो चाहिँ यो बजेट संसद कोषको पैसा, संसद कोषको 50 लाख रुपियाँ थियो। त्यसबाट चाहिँ हामीले पक्की नाली निर्माण गरेका छौँ र प्लस बिचमा एक ठाउँ हामीले तल कजवे कलवर्ट बनाएको छौँ र प्लस फेरि सहरी विकास मन्त्रालयबाट 20 लाख रुपियाँ गरेर हाम्रो 70 लाखको बजेट थियो। त्यो त्यसमध्येमा हामीले केही रकमहरू खर्च गर्न सकेनौँ भन्दा पनि समय अभावको लागिले गर्दा 50 लाख मध्येमा 41 लाख 63,000 समथिङको काम गर्न सक्यौँ। 20 लाख मध्येमा यताउता गरेर 17 लाख 10,000 समथिङको काम गर्न सक्यौँ र ठ्याक्कै हामी 1 किलोमिटरमा यो छौँ। अझै पनि योदेखि यहाँदेखि तपाईँको 3.5 किलोमिटर अझै पनि हाम्रो मन्दिरसम्म जानलाई बाटो निर्माण गर्ने अति आवश्यकता छ। त्यो बीचबीचमा बाटो बिग्रेको पनि छ, बर्खामा बाटो यस्तै भएको छ। यो पूर्ण निर्माण भएको छैन, यसलाई ग्राभेल गर्ने अझै काम बाँकी छ। धेरै काम छ। तपाईँको अब यसको हामीले अहिले हालफिलहाल एउटा एकजना प्राविधिकसँग सहयोगबाट हामीले एउटा इस्टिमेट तयार गरेका छौँ। त्यो इस्टिमेट अनुसार लगभग हाम्रो यहाँदेखि यहाँ 1 किलोमिटरसम्म पिच ग्राभेल प्लस चाहिँ योदेखि माथि बाटो चख्ल्याउने नाली कलवर्ट कजवेहरू गरेर लगभग 4 करोड समथिङ 4,87 लाख समथिङको इस्टिमेट बनाएको छ। 4,87 लाख रुपियाँ हाराहारीमा भएपछि बल्ल 12 महिना गाडी चल्ने टेङ्नैया गुफासम्म हुन्छ यति हुन्छ। त्यसैले अब हेरौँ अब सम्बन्धित निकायहरूबाट हामीले अपिल चाहिँ गरिरहेका छौँ। अब हेरौँ कतिसम्म हुन्छ, गर्न सकिन्छ, यसै गरेर हामी लागिरहनेछौँ। दर्शकबिन हामीले पूर्व जानकारी दिएका थियौँ कि हामी टेङ्नैया बाबाको वन क्षेत्र भित्र त्यहाँ मन्दिर रहेको सामुदायिक वन शिवशक्ति बाख्रा विकास सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र मन्दिर र गौशालाको स्थापना गरिएको र हामी टेङ्नैया बाबा को के कस्तो छ त अवस्था, गौशालाको अवस्था के कस्तो छ, गाईको संरक्षण कसरी गरिएको छ, गाईको पालन कसरी गरिएको छ र कसले रेखदेख गरेको छ, यिनी सबै दृश्य यहाँहरूलाई देखाउने हामीले पूर्व जानकारी यहाँहरूलाई दिएका थियौँ। दर्शकबिन सोही अनुरूप यति बेला हामी गौशालामा पुगेका छौँ। यो शिवशक्ति बाख्रा विकास सामुदायिक वन उपभोक्ता समूह मन्दिर व्यवस्थापन समिति लगायत यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट आर्थिक सहयोग प्राप्त भई यो तारबार गरिएको छ र यहाँ गाईहरू संरक्षणका निमित्त राखिएका छन्। यहाँहरूले देखिराख्नु भएको छ र यो गौशालालाई के कसरी सञ्चालन गरिएको छ
र यहाँको अवस्था के कस्तो छ, यहाँका समस्या के छन् र समाधान गर्न कसको भूमिका के हुनुपर्छ, हामी थोरै जिज्ञासा राख्दै यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकबिन, गौशालाको संरक्षणमा खटिएका एकजना संरक्षणकर्मी जो गाई रक्षाको निमित्त खटिनु भएको छ, गाईको संरक्षण गर्नका निमित्त खटिनु भएको छ, हामी उहाँको संक्षिप्त परिचय पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ, यहाँहरूलाई जानकारी दिनेछौँ र यहाँ गौशालामा भएका समस्याहरू र समाधानका लागि के गर्नुपर्छ, अहिले भोगेका कठिनाइहरू के छन्, यो समुचित जिज्ञासा राख्नेछौँ। सर्वप्रथम यहाँले हाम्रो दर्शकलाई यहाँको परिचय, कहिलेदेखि सन्यास लिनुभयो, कहिलेदेखि सन्यास लिनुभयो यहाँले? मैले भगवान प्रभुको भक्त भएको त म 12-15 वर्ष भयो। घर छोडेको 2073 सालदेखि हो। 12-15 वर्षदेखि तपाईँ सन्यासी हुनुभयो, गृहस्थी जीवन त्याग गर्नुभयो? हजुर, मैले बिहा गरेको छैन। ए, बाल ब्रह्मचारी हुनुहुन्छ, यसैमा आनन्द प्राप्त भएको छ? यसैमा आनन्द छ हजुर। नत्र भने म बौला जस्तो भएको थिएँ, बौला जस्तो, अनि त्यो भएर भगवानको पूजा गर्दाखेरि मलाई ठिक हुने भएर। ए, पूजा आजाको पाटो पनि, मन्दिरको पूजा आजा पनि तपाईँले नै हेर्नु भएको छ? यहाँ मैले गर्छु, मैले नित्य पूजा दैनिक गर्नुहुन्छ? हजुर, मैले नै गर्छु। गाईको रेखदेख पनि यहाँले गर्नु मैले नै गर्छु। यहाँ गाई कति जिउ गाई पाल्नु भएको छ? अहिले 35 छन् हजुर। बाछा पनि छन्? हजुर। दुहुने गाईहरू पनि छ? छन्, 4-5वटा छन्, सबै मिलाएर 35 जिउ छन्। 35 जिउ। दुहुना कति छन् गाई? अहिले चाहिँ 3टा छ। 3टा छ। के गर्नुहुन्छ त? दुध व्यवस्थापन कहीँ बेच्ने गर्नु भएको छ अथवा आफैलाई कोही भक्तहरूलाई, आएका भक्तहरूलाई त्यसरी दिने गर्नुभएको? हजुर, कोही आएको भक्तजनहरूलाई धेरै त दिँदैन, अब अलिअलि दिन्छ। अब लात्ती हान्नेको अब दुनी कुरो भएन, त्यसलाई दिन्छ अलिअलि भक्तजनहरूलाई। त्यति अहिले छैन दुध। दुध छैन। जन्मथलो कहाँ भन्नुभयो? म दाङ जिल्लै हो, तुलसीपुर जन्मेको। अहिले हाल घर चाहिँ यहाँ कमानपुर छ, यहाँ कमानपुरतिर छ। तर गृहस्थी जीवनबाट टाढा बस्नु भएको छ? हजुर। यसैमा आनन्द भएको छ? हजुर। यसमा खास के पाउनु भएको छ तपाईँले? म त अनि भगवान शिवाय प्रभु महाराजको भक्त हुँ। यसको गौ सेवामा मलाई यस्तै आनन्द छ हजुर। म नत्र म बौलिन्थेँ नि, त्यस्तो भएको मलाई। अहिले ठिक हुनुहुन्छ? सबै ठिक छ? यो गाई सेवा गरेर मलाई आनन्द मिलेको छ हजुर। नुन पनि छोड्नु भएको छ अरे यहाँले, किन छोड्नु भएको छ नुन? म यो चाहिँ यो भक्तहरूलाई, जो भगवानको भक्त उसलाई मात्र थाहा हुन्छ, भगवानको उसबाट हो। म नुन, भगवानले नै नुन नखाने भन्नुभयो? हजुर, नुन उहाँकै हो, त्यही भक्तलाई मात्र थाहा हुन्छ, फेरि अरू कसैलाई थाहा हुँदैन। अरू कसैलाई थाहा हुँदैन, जो भगवानको भक्त हो उसलाई मात्र थाहा हुन्छ। नुन, दाल, तरकारी, फलफुलमा यो चाहिँ रोक्छ मेरो। फलफुल पनि खानुहुन्न? म खान्न फलफुल। दाल तरकारी पनि खानुहुन्न? फलफुल किन खान्न भनेपछि छोटकरीमा जिउँदो हुने रहेछ, बुझ्नु? यो चाहिँ सबैलाई हुँदैन, जो भक्त उसलाई मात्र थाहा हुन्छ, भगवानको कृपा हुन्छ, अनि बल्ल त्यो सक्छ, त्यसले छोड्न, नुन खान छोड्छ, नत्र सक्दैन फेरि। नुन, दाल, तरकारी, फलफुल यताउता सब रोक्छ मलाई। मैले चाहिँ तेल र भात खान्छु, तेल र रोटी खाने भए दही दुधसँग खानुहुन्छ। अब यो त यहाँले खानेकुराका कुराहरू भए। अब यहाँ खास अब 35 जिउ गाई छन् भन्नुभएको छ, यो गाईका समस्या के छन् त यहाँ खास समस्या अहिले? हजुर, अहिले चाहिँ अलिक बस्ने गोठको अलि समस्या छ। गोठको गाईको सेवा त भइहाल्ने थियो, ठाउँ चरण पनि थियो, अलिक गोठ बस्नेको अलि समस्या छ हजुर। अनि यहाँलाई त बस्ने छ व्यवस्था राम्रै छ? मेरो लागि बनेको छ हजुर, भएको बनेको छ। अलिअलि पानीको समस्या छ भन्ने सुनेका थिएँ। पानीको छ अप्ठ्यारो। खोलाकै पानी पिउनुहुन्छ? म खोलाको पानी खान्छु। पानीको दुःख छ अलि, र गोठको दुःख छ हजुर अलि त। गोठको दुःख र पानीको दुःख छ। अरू खाद्यान्न यताउताको सबै व्यवस्थापन भएको छ? हजुर, यही यता मन्दिरमा आउने भक्तजनहरू लिएर आउँछन्, केही यता समिति यता उहाँ हुनुहुन्छ के, अध्यक्ष साहबको घरबाट आउँछ। त्यहाँ यो वनको अध्यक्ष हुनुहुन्छ जनक बुढा, उहाँको घरबाट केही यहाँ मन्दिरमा आउनेले लिएर आउँछन्। अब कसबाट के सहयोगको आशा राख्नु भएको छ त गौरक्षाका लागि? मैले त हजुर सबभन्दा त गाईको लागि गोठको अनि नुन दाना पानीको केही भइदिएपछि, त्यो व्यवस्था भइदिएपछि सेवा त म गरिहाल्ने थिएँ। गोठको सबभन्दा गोठको नुन दाना गोठको छ र एउटा सहयोगी पनि हेर्छु, गोठालो
को छैन, व्यवस्था म एक्लै छु। त्यही त सहयोगी पनि गोठालो भएपछि अलि सजिलो हुन्थ्यो, यहाँलाई पनि आलो पालो हुन्थ्यो होइन। हुन्थ्यो हजुर, म एक्लै छु, धेरै अप्ठ्यारो परेको छ। हुन्छ, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। अरू संक्षिप्त केही भन्नु छ हामी मार्फत हाम्रो दर्शकलाई? हजुर आउनुभयो हजुर, भगवान प्रभुको तर्फबाट म हजुरलाई चाहिँ धन्यवाद जस्तो अब भन्नु सक्छु म। हजुर आउनुभयो, गरिदिनु भयो, हेरचाह गरेर सकेसम्म राम्रो व्यवस्था मिलाइदिनु होला, गरिदिनु होला। हजुर मलाई बोल्न पनि आउँदैन त्यति राम्रोसँग, कुरा पनि गर्न आउँदैन। मलाई गाई सेवा मात्रै उस भयो, अरू केही मतलब भएन मलाई। धेरै धेरै धन्यवाद। हामीलाई जानकारी दिनका निमित्त यो गौशालाको जानकारी के छ त, यहाँका समस्या र समाधानका उपाय के हुन सक्छन् र कसको भूमिका के हुनसक्छ यो गाई संरक्षणका लागि, गाई रक्षाका लागि के हुनसक्छ, यो सम्बन्धी जानकारी दिनका लागि शिवशक्ति बाख्रा विकास सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जनक बुढा हामीसित हुनुहुन्छ। यति बेला गौशालाकै प्रसङ्ग कोट्याइरहेका छौँ। गौशालामा के कस्ता समस्या छन्, कहिलेदेखि यो गाईको संरक्षण कार्य अगाडि बढाउनु भयो र यो सोच कसरी आयो? सोच चाहिँ कसरी भन्दा पनि यो तपाईँको यो छारा चौपाया सबै जति पनि छ, यो सबै तल बाटोतिर छोडेको छारा चौपाया हो। अनि यसलाई हामीले एक एक गर्दै ल्याउँदै गरेर यो हामीले 2075 साल 76 साल पुसको महिनादेखि हामीले सुरु गरेका हौँ होइन। अनि त्यो सुरु गर्दाखेरि चाहिँ अब केही पनि त्यस्तो थिएन र यो जो हामीले यो जो टडा छ, यो टडा चाहिँ हाम्रो शिवशक्ति बाख्रा विकास सावसकै कोषबाट हामीले यो टडा निर्माण गऱ्यौँ र त्यसरी गरेर सञ्चालन गऱ्यौँ। अनि त्यहाँपछि अब त्यस्तै गर्दा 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 अहिले 2 वर्ष पुग्न लागेको छ। अनि त्यसै गर्दै गरेर अहिले चाहिँ पर्यटन डिभिजन कार्यालयबाट मन्दिर निर्माणको लागि केही 20 लाख रुपियाँ आएको हुनाले त्यसमध्येमा चाहिँ हामीले यो महाराजजीको लागि टोयलेट निर्माण त्यही पैसाबाट गऱ्यौँ र प्लस चाहिँ यो जो हामीले तारबार पर्खाल लगाएको छौँ यो चाहिँ अहिले 77-78 को नगरपालिका लवाई नगरपालिकाको बजेटबाट 10 लाख रुपियाँ भएको थियो, 10 लाख रुपियाँ विनियोजित भएको थियो। त्यही 10 लाख मध्येमा पर्खाल अनि त्यहाँपछि तपाईँको यो पोलको लागि मात्रै र प्लस यो महाराजजी बस्नको लागि घर भएको थियो। प्लस यो तार चाहिँ हामीले सबै श्रमदानबाटै गराइकन तार गऱ्यौँ र प्लस चाहिँ यो जो हाम्रो गेटको लागि एकजनाले हाम्रो विदेशबाट 50,000 हाम्रो रगबहादुर घरती मगर हुनुहुन्छ सौदीमा, उहाँले चाहिँ 50,000 रुपियाँ पठाइदिनु भएको थियो र यो गेट दुवैतिर गेट हामीले चाहिँ स्थानीय सरकार र जन स्तरबाट नागरिकको सहयोगबाट यो व्यवस्थापन गर्नुभएको छ। अब लगभग अरू समस्या भन्दा पनि तत्काल यसमा अरू समस्या के रहेका छन् त? अब यो गाई संरक्षणका निमित्त गाई पाल्नका लागि तत्काल चाहिँ हामीहरूलाई समस्या भनेको चाहिँ हामीहरूलाई यो गाई हेरालुको अति आवश्यकता छ। किनभने यहाँ अहिले हामीसँग एकजना मात्रै महाराजजी हुनुहुन्छ। अब उहाँले मन्दिरको रेखदेख पनि गर्नुहुन्छ र प्लस यो गाईको पनि रेखदेख गरिरहनु भएको छ। एकजनालाई साह्रै गाह्रो हुने हो। त्यस कारणले अब विशेष गरेर मैले नगरपालिकामा पनि अब मेयर साहबदेखि लिएर उपमेयरसँग कुरा उठाएको छु होइन। अब विशेष हामी पहल गर्छौँ भन्ने कुरा राख्नु भएको छ। त्यसैले अहिलेको आवश्यकता भनेको एकदमै अति आवश्यकता भनेको हेरालु एकजना मात्रै भए पनि विशेषसम्म केही हुन्थ्यो र प्लस चाहिँ हामीसँग जो पनि गाई छ, गाई अहिले यो गोठभन्दा धेरै भएको हुनाले अहिले चाहिँ एउटा गोठ पनि निर्माण गर्न पाए, त्यसको पनि व्यवस्था भएपछि अति आवश्यकता थियो। वन हेरालु के अरे गाई हेरालु र गोठको आवश्यकता तत्कालका लागि प्लस चाहिँ यहाँ महाराजजीको लागि एउटा शुद्ध खानेपानीको व्यवस्था गर्न पाए। किनकि हामीसँग माथि मन्दिरको छेउमा एउटा
पानीको मुहान त छ, त्यो मुहानलाई ल्याउनलाई अब त्यसलाई पनि अब पैसा बजेट त चाहियो हेर्नु होइन। त्यसको लागि एउटा ट्याङ्की निर्माण र प्लस लगभग 350 मिटर जति पाइपको व्यवस्था भइदियो भने चाहिँ एउटा खानेपानीको समस्या समाधान पनि हुन्थ्यो। यो अहिले हामीले तत्काल अति आवश्यकता भनेको यो तिनवटा चिज छ। तिनवटा चिजको व्यवस्थापन गर्न अहिलेको आवश्यकता हो। हजुर यिनी चिजहरू हुन्। अब बाँकी चाहिँ यो चाहिँ हामीले एक गाई अब अहिले चाहिँ अब यहाँ आएर सबै एक बगाल लाग्ने भएको छ। सुरुमा हामी यिनी छुट्टै हुन्छ, छुट्टै कुनै दिशातिर जाने, कुनै दिशातिर जाने। अहिले एक सगोलमा एउटै सित चर्ने र बगाल बनाउनु भएको छ। अब चाहिँ समस्या छैन, अब चाहिँ भागेर पनि तल जाँदैन। पहिला त तपाईँको ल्याउनाको दिन चाहिँ कहिले 5वटा भागेर जाने, कहिले 6वटा भागेर जाने, त्यस्तै अनि फेरि खोज्दै ल्याउँदै त्यसै गरेर साह्रै गाह्रो भयो। लगभग तपाईँको 8-10 महिना चाहिँ एकदमै गाह्रो भयो। अनि अहिले चाहिँ कुनै समस्या छैन। सिर्फ अहिले नयाँ गाई आए पनि समस्या हुँदैन, यिनीहरूसितै चर्छ, यिनीहरूसँग चर्छ, समस्या हुँदैन। तर समस्या त यहाँ सबभन्दा हेरालु भइदिएपछि गाई त अझै पनि गोठ र हेरालु भयो भने गाई अझै पनि छाडा गाई व्यवस्थापन अझै हामी लगभग 100 गाई अझै पनि व्यवस्थापन गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ अब यहाँ भौतिक निर्माणहरूदेखि लिएर अनि हेरालुहरूदेखि लिएर हामीसँग त तपाईँको त चरीचरणको लागि त अहिलेको हिसाबमा 198 हेक्टर, हामी योदेखि माथितिर त 198 हेक्टर त हामीसँग आफ्नो वन छ। लगभग 200 हेक्टर त चित्रकूट सामुदायिक वनको ऊ छ हामीले होइन। यति धेरै चरीचरण छ, कुनै समस्यै छैन। समस्या भनेको सिर्फ एउटा बस्नको लागि र हेरालुको मात्रै भइदिए पनि अझै पनि हामी जति पनि अब बजारतिर तपाईँको कति छाराचौपायाहरू छ, कति दुःख पाएको छ होइन, कति त्यता सताएको पनि छ, तिनीहरूलाई पनि लिएर हामी यहाँ व्यवस्था गर्न सक्छौँ। तर समस्या भनेको त्यही हेरालु। जानकारीको लागि धन्यवाद। पुनः हामी जिज्ञासा राख्नेछौँ। हामीसित पुनः जिज्ञासा राख्न गइरहेका छौँ र जिज्ञासा सहजीकरण गर्नका निमित्त यो गाई रक्षाका निमित्त, गाई संरक्षणका निमित्त खटिनुभएका बाबा हुनुहुन्छ र भर्खरै मात्र एउटा ताजा घटना भएको छ कि चितुवा यहाँ थुन्नु भएको छ। कसरी थुन्नु भएको थियो त्यो सम्बन्धी जानकारी दिनुहुन्छ हामीलाई। कसरी थुन्नु भएको थियो बाबा चितुवा? कहाँ आएको थियो? म यहाँ सुतेको थिएँ अनि फेरि बाछा तिस हो तिन्छ अनि पछि त्यहाँ राति आयो, त्यहाँ समाजकालाई त्यो करायो म कराएँ त्यो चाटो छोड्यो अनि भगवानको कृपा थियो, मन्त्र थियो त्यो मन्त्र चाहिँ यो भूमि धरतीमा मन्त्र सबैलाई लाग्छ कि साँप बिची किरा फट्याङ्ग्रा रुख बिरुवा सबैलाई मन्त्र लाग्छ अनि त्यसलाई मन्त्र जप गरेँ भगवानको कृपाबाट। मन्त्र जप गरेर त लाटो भयो, नत्र त बाघ त बिजुली चम्किन्छ क्या, बाघै हो यस्तरी बिजुली चम्किन्छ। पछि लाटो भयो त्यो, म यहाँ दौडेँ, फेरि त्यहाँ लाटो भएर फेरि त्यो ठाउँ त छ उता भागिने ठाउँ छ, जता भागिने छ नि, फेरि त लाटो भयो। फेरि उता मैले यता ल्याएँ, यता आएछ हिँड उता भने यता ल्याएँ यता सरासरी यहाँ हाल्यो। यहाँ भित्र हाल्नुभयो? भित्र हालेर थुनिदिनु भयो? फेरि आरामसँग बस्यो। त्यो यता हल्ला खल्ला त्यो चाहिँ घरमा पालेको जस्तो भएको थियो, पालेको बसेको थियो 2 दिन 2 रात मसँग। 2 दिन 2 रात यहीँ बस्यो। त्यसपछि वन विभागको कर्मचारीहरू आएर उद्धार गरे, यहीँ भित्र थुन्नु भएको थियो। जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, यहाँ डोड निर्माण भएको छ 2077-86 डोड निर्माण भएको छ र यहाँ बनाउने निर्माणकर्ताको पनि नामावली उल्लेख भएको छ। यद्यपि हामीसित अध्यक्ष हुनुहुन्छ जनक बुढा, उहाँले संक्षिप्त यो कति लगानीमा कसको सहयोगमा निर्माण भएको संक्षिप्त जानकारी गराउनुहुन्छ। यो हाम्रो चाहिँ एकजना गाउँमै हुनुहुन्छ पूर्णबहादुर घरती मगर, मेरो ससुरा पर्नुहुन्छ। अनि उहाँले चाहिँ यो गाईहरूको लागि चाहिँ दाना र प्लस पानीहरू पनि खानालाई ठिक हुन्छ भनेर चाहिँ आफ्नै लगानीमा 27,000 समथिङ लगाएर चाहिँ निर्माण गरिदिनु भएको हो। गएको विगत वर्ष यो 2077 साल 8 महिना 6 गते निर्माण गरिदिनु भएको हो। दर्शकबिन, यति बेला हामी टेङ्नैया बाबा गुफामा प्रवेश गर्ने अवस्थामा पुगेका छौँ। लगभग नजिक पुगेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ सेतो बोर्डमा प्रदेश सरकार लुम्बिनी प्रदेश
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँके सूचना पार्टी भनेर उल्लेख भएको छ। आयोजनाको नाम बाबा खुट्टीमा पर्यटन तथा पूर्वाधार निर्माण उपभोक्ता समिति, ठेगानामा लमही नगरपालिका 8 निम्बुखुट्टी दाङ। उपभोक्ता समितिको पदाधिकारीहरूको नाम पनि यहाँ उल्लेख भएको छ। अध्यक्ष टेकबहादुर राउत, सचिव सुमित्रा विक, कोषाध्यक्ष कौशिला पुन मगर, सदस्यहरूमा जनक बहादुर बुढा मगर, सदस्य मै ओम बहादुर घरती मगर, सदस्य मान बहादुर राउत, सदस्य यामी विक, सदस्य सुनिता विक, सदस्य तिलादेवी विक। बजेट स्रोत पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेबाट 1,90,000 र त्यसै गरी उपभोक्ता समितिको तर्फबाट रु 3,80,000 र जम्मा लागत रु 22,80,000 रुपियाँ र माथि पनि 19 लाख रुपियाँ माथि उल्लेख भएको छ। बजेट 19 लाख र त्यसै गरी जम्मा लागत 22,80,000। आयोजना शुल्क सुरु मिति 2077-9-21 र आयोजना सम्पन्न मिति 2078 चैत 15 गते सम्पन्न भइसकेको छ। यहाँ देखिराख्नु भएको छ खोला बगिराखेको छ। खोलाको माथि मन्दिर छ र यहाँ मन्दिर र त्यसै गरी गुफा के छ अगाडिका दृश्यहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकबिन खोलाको माथि आकाशे पुल निर्माण भएको छ र त्यो माथि मन्दिर गणेशको मन्दिर निर्माण भएको छ। गणेशको प्रतिमा राखिएको छ र थप जानकारी दिनका लागि हामीसित यो निर्माण व्यवसाय समितिका सदस्य तथा यो सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जनक बुढा हुनुहुन्छ। यो कहिलेदेखि सुरु गरी कहिले सम्पन्न गर्नुभयो र कसको सहयोगमा निर्माण भएको हो? यो चाहिँ प्रदेश सरकारबाट बजेट विनियोजित भएको हो। प्रदेश सरकारबाट विशेष गरेर यहाँको हाम्रो प्रदेश सरकारको सामान्य सांसदज्यूबाट रेवती रमन शर्माज्यूबाट यो विशेष पहलबाट यो बजेट 19 लाख रुपियाँ विनियोजित भएको थियो। अनि त्यसबाट चाहिँ यो हामीले एउटा पर्यटनलाई नै लक्षित गरेर हामीले, किनकि हामीसँग ठाउँ पनि छैन मन्दिर अन्तर ठाउँ निर्माण गर्ने, हाम्रो त्यो ठाउँ पनि कमी भएको हुनाले र यस्तो गर्दाखेरि यस्तो टाइप बनाउँदाखेरि चाहिँ हाम्रो पर्यटनहरू आकर्षित हुन्छन् भन्ने जस्तो लागेर सोच बनाएर चाहिँ हामीले एउटा पर्यटकहरूलाई नै लक्षित गरेर यहाँ निर्माण गर्नुभयो। अरू के हो यो सम्बन्धी, जस्तै टेङ्निया बाबा यो गुफा सम्बन्धी केही त्यस्तो किम्वदन्तीहरू शक्तिपीठका रूपमा रहेको केही त्यस्तो देखिएको छ अहिलेसम्म कि यसको इतिहास हेर्दा के छ? इतिहास हेर्दा त यो तपाईँको यो हाम्रो हामी धेरै साना थियौँ त्यतिखेरबाट नै यो ट्याङ्निया बाबा गुफा मन्दिर भनेर प्रचलित छ र कुनै टेङ्निया भन्ने बाबा आएर यहाँ बसेका थिए पहिला कि यो बाबा भन्दा पहिला कोही बाबा? पहिला धेरै धेरै पहिला एकजना सुरुमा आउनुभएको थियो, उहाँ 6-7 वर्ष बस्नुभयो। फेरि पछि एकजना फेरि आउनुभयो, 6-7 वर्ष जति बस्नुभयो, उहाँ बित्नुभयो। त्यहाँपछि बितेपछि बल्ल यहाँ अहिलेको महाराज आउनुभयो, महाराजी आउनुभयो। यो चाहिँ पहिलाका पहिलाका पुर्खाहरूले अब बुढापाकाहरूले भनाइअनुसार यो चाहिँ जो गुफा छ यसमा चाहिँ पाण्डेश्वर यो पाण्डवहरू चाहिँ यहाँबाट सर्कोदारी धारपानी हुँदै सर्कोदारी जाँदाखेरि चाहिँ यहाँ होम यज्ञ गरेर विश्राम गरेर चाहिँ गएको भन्ने सुनिन्छ हैन। पाण्डेश्वर धाममा जाने धारपानी जाने क्रममा यहाँ पनि विश्राम गरेर यज्ञ सम्पन्न गरेको भन्ने किंवदन्ती छ। हामी त्यो गुफा पनि देखाउने नै छौँ अहिलेलाई। यहाँ हामी ठिक गुफामा छौँ। अघि पनि जानकारी यहाँले पाइसक्नु भएको छ कि यो गुफामा पाण्डवहरू, महाभारतका 5 पाण्डवहरू विश्राम बसेर यहाँ यज्ञ सम्पन्न गरेर धारपानी तिर अहिलेको पाण्डवेश्वर धारपानीतिर प्रस्थान गरेको किंवदन्ती छ र त्यही शक्तिपीठका रूपमा यो गुफालाई मानिएको छ र मन्दिर स्थापना गरिएको छ भनेर अघि यहाँहरूलाई जानकारी गरायौँ। र यो सम्बन्धी थप जानकारी दिनका निमित्त शिवशक्ति टोल विकास संस्थाका अध्यक्ष ओम बहादुर घरती मगर यति बेला हामीसित हुनुहुन्छ। घरतीजी, यहाँलाई के जानकारी छ यो गुफा सम्बन्धी? नमस्कार सबैलाई। यो गुफाको जानकारीमा के छ भनेपछि
अब यहाँ पहिलेदेखि नै यो आफै बनेको हो, यो प्राकृतिक बनेको हो। यो गुफा अब शिवको लिङ्ग भन्ने जानकारी आएको छ होइन। यहाँ शिवको एउटा लिङ्ग उत्पादित छ। त्यो अब यहाँ पाण्डेश्वर जाँदाखेरि यहाँ के बस्नु भयो भन्ने कुरो त्यो जानकारी छ। यो के हो भनेपछि अब के भनौँ यो अब यो प्राकृतिक रूपमै निर्माण भएको गुफा भो, पानी पनि मूल जति बेला पनि जल आइरहन्छ। बर्खा भन्नाले जेठ वैशाखमा पनि हो सिम जागिरहन्छ। यहाँ हाम्रो त्यहाँ त्यो ठ्याक्कै त्यो शिवलिङ्ग जस्तो त्यो छ। त्यसको उप्र यो बर्खामा अहिले त आछ होइन। त्यो चैत वैशाखमा त्यसको उप्र हर चोएको छ शिवलिङ्ग माथि नै जल चुइरहेको छ। र केही प्राकृतिक चिजहरू को बाहिर कृत्रिम चिज पनि बनेका रहेछ। यो यस्तो सर भर्खरै यो हाम्रो यो पर्यटन बोर्डबाट हाम्रो यो केही 19 लाख रुपियाँ बजेट थियो। त्यसमा यहाँका जनताहरू हामी सबै मिलेर यो बनाएको हो। यो भर्खर बनाएको हो। कतिको पर्यटकहरू आउने गर्छन्? यहाँले त अब पर्यटकलाई लक्षित गरी बनाउनु भएको छ र यसका मूल पर्यटकहरू आउन नसक्नुका कारणहरू समस्या के छन्? यसको समस्या त अब प्रचार नै कमी कमजोरी होला। एक अर्को बाटोघाटो पनि हो। बाटोघाटो पनि कमी छ। भर्खरै यहाँ सबभन्दा पहिले त हाम्रो यो गाउँकै यो त्यो वनले हामीले हल्का बाटो खोलेका थियौँ। त्यसपछि फेरि अहिले हल्का फुल्का नगरबाट बजेट वाडाबाट ल्याइयो। त्यसो गरेर हल्का बनाइएको छ। गाडी हिउँदमा ट्र्याक्टरसँग आउने तर बर्खामा फेरि बाटो ब्लक हुने यो समस्या छ। र यसलाई पर्यटनका रूपमा विकास गर्नका निमित्त के छ त यहाँहरूले कस्तो अपेक्षा राख्नु भएको छ? जस्तै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार छ, त्यसलाई अब यसलाई प्रचार प्रसारको पाटो त एउटा रहला, तर यसलाई पर्यटक सहज रूपमा यहाँ 12 महिना आउने वातावरण मिलाउनका लागि के गरिदिनु पर्ने? हामीलाई त यहाँ सबभन्दा पर्यटन ल्याउनको लागि त बाटोको सबभन्दा पहिले बाटो निर्माण गर्नु पर्यो। हाम्रो तलैदेखि बाटो निर्माण भयो भने पर्यटकहरू पनि सहज रूपमा आउनुहुन्छ कि भन्ने सोच हाम्रो होइन। अब के हो भन्नु, त्यसपछि अब कुनै यता न थोडा बहुत और बजेट दिएपछि हामीले अरू केही बनाउन पाए पनि हुन्थ्यो भन्ने कुरो छ। अरू संरचनाहरू पनि बनाउने थुप्रै संरचनाहरू बनाउन सकिन्थ्यो। अब पाण्डवेश्वरले यज्ञ सम्पन्न गरेको रहेछ। 5 पाण्डवका प्रतिमाहरू पनि राख्न सकिन्छ। धेरै चिजहरू गर्न सकिन्छ तर बजेट अभाव छ। जानकारीका लागि धन्यवाद। दर्शकबिन देखिराख्नु भएको छ टेक्निङिया बाबाको हामी गुफा नजिक छौँ, गुफामै रहेका छौँ। गुफाभित्र छ र दृश्यमा देखिराख्नु भएको छ मन्दिर र केही आन्तरिक पर्यटकहरू पनि आउने गरेका छन्। यद्यपि बाटोघाटोको असुविधाका कारण त्यति भने जति पर्यटकहरू भित्र आउन सकिएको छैन र अझै संरचनाहरू बनाउने, पर्याप्त संरचनाहरू बनाउने ठाउँ छ यहाँ र आवश्यकता पनि छ। यद्यपि बजेट अभावका कारण जे जति बजेट उपलब्ध छ त्यो बजेटबाट यहाँ निर्माण भएका छन् संरचना र यसरी दृश्यमा देखिराख्नु भएको छ दुईटा मन्दिरहरू निर्माण भएका छन्। टेक्निङिया बाबाको दर्शन गरिसकेपछि फर्किने दृश्य हो यो देखिराख्नु भएको छ। सिँढी निर्माण भएको छ, रेलिङ छ र यसरी मूल बाटोबाट तल झरेपछि यहाँ गुफामा देखिराख्नु भएको छ र हामीलाई जानकारी दिनका निमित्त खटिएका यो सामुदायिक वनका र टोल विकास संस्थाका पदाधिकारीहरू पनि फर्केको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यही रेलिङबाट झर्नुपर्छ यहाँ दर्शन गर्नका निमित्त। गुफामा प्रवेश गर्ने जाने मार्ग हो दर्शकवृन्द, यो बाटो हो देखिराख्नु भएको छ यहाँहरूले दृश्यमा। बाटो बीचमा भत्केको अवस्था छ। यो हिउँदमा मुस्किलले ट्र्याक्टर पुग्ने छ र बर्खामा यस्तै पहिरोहरू र तलतिरबाट भत्केर बाटो यसरी समस्या भएको छ। बीचमा बाटो भत्केको र सवारी साधनहरू राम्रोसित चल्न नसकेको अवस्था छ। जे जति पनि हामीलाई जानकारी दिनका लागि हामीसित हुनुहुन्छ सबै पैदल यात्रा गरेर यहाँसम्म पुगेको अवस्था छ। यसरी बाटोलाई दीर्घकालीन रूपमा बाटो यहाँ सवारी साधनहरू आवागमन गर्नका निमित्त यहाँ नाली बनाउने पर्ने र ग्रेभल गर्नुपर्ने तत्कालको आवश्यकता।
दर्शकबिन यति बेला हामी शिवशक्ति बाख्रा विकास समुदाय वन उपभोक्ता समूहको वन क्षेत्रभित्र रहेका छौँ। यो वन सम्बन्धीको पनि केही जानकारी लिनेछौँ र यो पोखरी निर्माण भएको छ, जलाशय छ, यहाँ एउटा जलाशय के उद्देश्यले निर्माण भएको यो सम्बन्धी पनि जानकारी लिनेछौँ। जानकारी दिनका लागि निरन्तर हामीसितै रहनु भएको छ शिवशक्ति समुदाय वन उपभोक्ता समूहका अध्यक्ष जनकपुरा। उहाँसित हामी संक्षिप्त जिज्ञासा राख्नेछौँ। सर्वप्रथम त यहाँले अब शिवशक्ति यो बाख्रा विकास समुदाय वन क्षेत्र छ, यो टोटल वन क्षेत्र कति छ, कति हेक्टरमा फैलिएको छ तपाईँको वन? यो हाम्रो वन चाहिँ 452.27 452.27 हेक्टरमा यो फैलिएको छ। घरधुरी कति छन् आश्रित यसमा? 151 घरधुरी छ हामीसँग। अनि त्यसपछि यो हाम्रो 3 खण्डमा बाँडेको छ। 3 खण्डमा। अहिले हामी कुन खण्डमा छौँ? खण्ड 1 मा छौँ हामी। अनि यो चाहिँ पोखरी निर्माण हाम्रो डिभिजन वन कार्यालयबाट अनुदान स्वरूप उपलब्ध भएको। यसको लक्ष्य चाहिँ सबैभन्दा वन्यजन्तु संरक्षणको लागि, किनकि हाम्रो यो चैत वैशाखको समयमा यहाँ पानीको ठुलो अभाव हुने हुनाले त्यस कारणले नै यो वन्यजन्तुको लागि नै यसको लक्ष्य हो। अनि प्लस वन्यजन्तु र प्लस हाम्रो सिँचाइ, अहिले हामीले सिँचाइमा नि प्रयोग गरिरहेछौँ र पछिको दिनमा यसलाई चाहिँ हामीले पर्यटनको हिसाबले पनि हामीले पर्यटकीय हिसाबले पनि यसलाई अगाडि बढाउने र आन्तरिक पर्यटकहरू अथवा बाह्य पर्यटकहरू यहाँ आयो भने पोखरी पनि दृश्यावलोकन गर्ने, त्यसै किसिमले अरू थप संरचनाहरू पनि पर्यटकहरूका लागि बनाउन आवश्यक छ यहाँ छ। अब त्यसकै लागि अब तपाईँको पर्यटकको लागि अब जस्तो हाम्रो यहाँ पिकनिक स्पोट प्लस अब यो जो हाम्रो यहाँ माथि डाँडा देखिन्छ, यो यसबाट अल देउखरी हर देउखरीको कुना कुना देखिन्छ यहाँबाट। त्यसैले नै हामीले यहाँ एउटा भ्यू टावरसम्मको लागि पनि व्यवस्था गर्न पाए यसको लागि पछिको आउँदो दिनमा धेरै राम्रो हुन्थ्यो। ताललाई पनि थप व्यवस्थित गर्न केही गर्नुपर्ने छ कि अब तालको काम सम्पन्न भयो? तालको त अब अहिले अब यो यही आर्थिक वर्षमा अब हामी चाहिँ डिभिजन वन कार्यसँग फेरि सहकार्य गरेर यसको आकार चाहिँ हामीले अझै केही अझ ठुलो बनाउने, ठुलो र गहिराई बनाउने हाम्रो सोच हो। र यो जो तपाईँहरूले देख्नुभएको छ दक्षिण साइडतिर चाहिँ यसलाई चाहिँ व्यवस्थित तरिकाले हामीले वाल लगायौँ भने चाहिँ हाम्रो पानी लिक हुनेबाट रोकिन्थ्यो। वाल पनि बनाउने र खोल्ने गेटको पनि आवश्यकता भयो हुनाले। यो कति गाउँलाई सिँचाइ गर्छ? सिँचाइ भन्नाले यो हाम्रो यही निम्बुखुट्टी गाउँ यो दुई टोललाई पुग्छ यसले अहिले हाल फिलहाललाई। अब यसको आकार बढाएर ठुलो बनाइन् र भयो भने चाहिँ अर्को गाउँहरूलाई पनि थप गाउँलाई पनि दिन सकिने अवस्था हुन्छ। जानकारीको लागि धन्यवाद। दर्शकबिन यति बेलासम्म यहाँहरूले दृश्य हेर्नुभयो टेङ्निया बाबा गुफाका दृश्यहरू। महेन्द्र राजमार्गदेखि 4.5 किलोमिटर उत्तरमा रहेको मनमोहक दृश्यहरू यहाँहरूले हेर्नुभयो। एउटा मन्दिर निर्माण भएको छ, गुफाको अगाडि पनि मन्दिर देख्नुभयो यहाँहरूले, र त्यसै गरी खोलाको बीचमा पनि गणेश मन्दिर स्थापना भएको यहाँहरूले देख्नुभयो। त्यसै गरी गाई पालन गरिएको, गाई रक्षा गरिएको, गाई रक्षामा खटिएका महाराज पनि यहाँहरूले देख्नुभयो र आन्तरिक तथा बाह्य पर्यटकको रूपमा निकै आकर्षित रहेको छ। यद्यपि विकासका कामहरू अधुरा छन्, धेरै कामहरू गर्नुपर्ने छ र एउटा सडक, राम्रो सडक निर्माण ग्रेभेलसम्म पनि गर्न पायो भने 12 महिना त्यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले निम्त्याउन सक्छौँ र त्यहाँ भित्र्याउन सक्छौँ र आय स्रोतको अवस्था पनि ठिक हुनसक्छ र यो आसपासका बस्तीहरूको आय स्रोत बढ्ने त छँदैछ। तर पनि त्यो संरक्षणको रूपमा रहेको गुफालाई पनि, धार्मिक महत्त्व रहेको गुफालाई पनि संरक्षण गर्न सकिन्छ। आजको हामीले संरक्षण पथ कार्यक्रममा यिनी दृश्यहरू यहाँहरू समक्ष पस्क्यौँ र हाम्रो अर्को संरक्षण यात्रा अर्थात् संरक्षण पथ कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आजको कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने शिवशक्ति बाख्रा विकास समुदाय वन उपभोक्ता समूहका अध्यक्षदेखि लिएर सबै पदाधिकारीहरू र सबै उपभोक्ता समूहका 151 घरधुरीका सबै उपभोक्ता लगायत टोल विकास संस्थाका अध्यक्ष पदाधिकारी लगायत सम्पूर्ण यो वनसित सम्बन्धित सबैमा हामी आभार र धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।